देश देखि विदेश सम्म, गाउँ देखि शहर सम्म, सम्पूर्ण जानकारी सधैं निष्पक्ष समाचार, मनोरञ्जन र ताजा अपडेट का लागि प्रोफाइल टिभी एन्ड न्यूज मिडिया, अ कम्प्लिट मिडिया सर्भिस। समर्पण राष्ट्रका लागि। दस मिनट नमस्कार, समर्पण राष्ट्रको लागि प्रोफाइल टेलिभिजन एन्ड न्यूज मिडिया म हुँ हरि उदास। अहिले त्यहाँ म धादिङ जिल्लाको थाक्रे गाउँपालिका वडा नम्बर 10 मा आइपुगेको छु। घुम्दै घुम्दै यो टुरमा तपाईँलाई मैले विभिन्न ठाउँको बारेमा जानकारी गराउने बाचा गरेको छु। र यो थाक्रे गाउँपालिकामा विभिन्न रमाइला ठाउँहरू छन्, विभिन्न रमणीय स्थलहरू छन्, अथवा विभिन्न पर्यटक स्थल छन् जहाँ घुम्नको लागि पनि रमाइलो छ। यो दसैँको समय छ, दसैँको समयमा पक्का पनि मौसम खुलेको हुन्छ, झलमल्ल घाम लागिरहेको छ, ठाउँ ठाउँमा थुङ्गे फुलहरू फुलिरहेका छन्। तिहार पनि नजिकै आउँदैछ, तिहार नजिकै आउँदै गरेको कारणले पनि फुलको मौसम छ। यहाँ पनि तपाईँले देखिरहनु भएको छ, यो पोखरीको वरिपरि फुलका थुङ्गाहरू छन् र जाँदा जाँदा बाटोमा पनि सायद फुलका थुङ्गाहरू हामी भेट्छौँ होला। चाहिँ दर्शकबिन, र यो थाक्रे गाउँपालिकाको विभिन्न ठाउँहरू म तपाईँलाई अबको भिडियोमा देखाउनेछु। फाल टेलिभिजनमा हुनुहुन्छ। मैले तपाईँलाई थाक्रे गाउँपालिका वडा नम्बर 10 को केही दृश्यहरू देखाउँछु भनेको थिएँ। पारिपट्टि देखिरहनु भएको छ तपाईँले टिस्टुङ पालुङको डाँडा, त्यसै गरी तसरपुर पनि देखिन्छ यहाँबाट। अलि तुवालो लागेको छ, ठम्याउन सक्ने अवस्था अलिकति छैन। तल बेसीमा हाइवे देखिरहेका छौँ हामीले, गाडी घुडिरहेको छ, पृथ्वी राजमार्ग पनि यहाँबाट देखिरहेका छौँ हामीले। घाम चन्चला फुल लागिरहेको छ, दसैँको मौसम छ, उज्यालो मौसम छ, तर पनि यो उज्यालोमा पनि तल तुवालो लागिरहेको छ। तुवालोले गर्दाखेरि दृश्य क्लियर देख्न सकेका छैनौँ हामीले। यहाँबाट केही रुखहरूले छेकेका छन्, तैपनि मैले तपाईँलाई त्यो दृश्य देखाउने प्रयास गरिरहेको छु। पारिपट्टि निकै बाटाहरू बनिएका छन्, गाउँ गाउँमा पनि अहिले त विकास भएको छ, बाटोहरू बन्ने क्रम जारी छ, बाटै बाटो देख्छौँ हामीले जताततै। अहिले यो समयमा यो थाक्रे गाउँपालिका वडा नम्बर 10 जहाँ तपाईँलाई मैले देखाइरहेको छु दृश्यमा, यतिखेर म थाक्रे गाउँपालिका वडा नम्बर 9 आइपुगेको छु। यहाँ एउटा मन्दिर छ, जो चर्चित मन्दिर, वर्षेसाल मेला लाग्ने गर्छ, जात्रा लाग्ने गर्छ, यो कार्तिक महिनामै यो मेला लाग्ने गर्छ। अब सम्भवतः मेला लाग्ने बेला भएको छ। श्री गणेश भीमसेन मन्दिर हो यो, जुन पण्डित पुवाको मन्दिर हो यो, यहाँ एकदम वर्षेसाल मेला लाग्छ। यो 1880 स्थापित भएको रहेछ। यहाँ लेखेको देखेँ मैले, श्री गणेश भीमसेन सरस्वती मन्दिर स्थापित 1880 भनेर लेखिएको छ। यो तपाईँको ठ्याक्कै पण्डित पुवामा पर्छ, यो थाक्रे गाउँपालिका वडा नम्बर 9 पण्डित पुवामा पर्छ यो मन्दिर। अहिले यतिखेर दसैँको बेला पनि भक्तजनको चाप देखिँदैन, यति बेला सायद बिहान भएको भए भक्तजनहरू भेटिन्थ्यो होला। अहिले हामी अलिकति मध्याह्नमा छौँ, दिउँसो मध्याह्नमा यो दृश्य खिचिरहेको छु मैले, यो मन्दिरको दृश्य। यतापट्टिको बाटो तपाईँले देखिरहनु भएको छ, यो बाटो केवलपुर चिउरीपाटी जाने बाटो पर्छ दर्शकबिन, वडा नम्बर 10 जाने बाटो पर्छ। यतापट्टि चाहिँ थाक्रे गाउँपालिका वडा नम्बर 10 जाने बाटो पर्छ, यो केवलपुर जाने बाटो, बास्तेपुवा पनि भन्छ, अलिकति माथि गएर बास्तेपुवा पनि छ। यो चाहिँ तपाईँको गणेश भीमसेन मन्दिर, यहाँ चौतारो छ, छेउमा चौतारो छ। यतापट्टि चाहिँ स्कुल जाने बाटो, यो ज्योति महावी जाने बाटो,
र तल अलिकति तल गइसकेपछि ओह्रालो झरिसकेपछि थार्की जाने बाटो र सिधा उता जाँदा जीवनपुर जाने बाटो छ। यसको उतातिर गएपछि पछाडि यहाँ यतातिर फेरि अर्को चौतारा देखिन्छ। निकै पुरानो चौतारो यो, मैले सानो हुँदा आउँदाखेरि नै यो चौतारो थियो र अहिले पनि छ। र तलतिर घरहरू देखिरहेका छौँ हामीले। यो घर चाहिँ एउटा भर्खर गाउँले टाइपको घर देखिएको छ। यो चाहिँ भूकम्पले पनि नभत्काएको जस्तो छ, होइन भने आधुनिक घर पनि देख्न थालेको छ। गाउँघरमा पनि अब आधुनिक घरहरू निकै छ्यापछ्याप्त देखिन थालेको छ। म चलचित्र सुटिङमा आउँदाखेरि गाउँघरमा गुनी चोली र दौरा सुरुवाल खुदा भेटिन्न थियो। अब यसै गरी गाउँले पराले घरहरू पनि अथवा गाउँले टाइपका घरहरू पनि अब भेटिन्न होला सायद। यसको तल निकै हरियाली देखिन्छ। तल तपाईँ 4 किलो भन्छ धार्कीभन्दा अलिकति तल, यहाँ तपाईँलाई देखाउन सकिरहेको छैन मैले, यो झ्याङले छेकिरहेको छ। पर स्कुल छ जो ज्योति मावि, अहिले यो भवन पनि निकै राम्रो बनाएको रहेछ। सम्भवतः भ्याएँ भने म त्यहाँको दृश्य पनि तपाईँलाई मैले देखाउने छु। पहिलाको तुलनामा निकै आधुनिक भएको छ, आधुनिक घरहरू देखिरहेको छु। यो मन्दिर वरिपरिमा पनि, मन्दिर परिसरमा पनि घरहरू मैले देखिरहेको छु। तपाईँ पनि आउन सक्नुहुन्छ, यहाँ मेला लाग्छ। यो तपाईँको कार्तिक परिवार द्वितीय सायद द्वितीय तिर लाग्छ, यो मेला लाग्छ यहाँ। निकै रमाइलो, यहाँको रथ तान्ने यात्रा, रथ पनि तानिन्छ यहाँ, रथ तानिन्छ, निकै भिडभाड हुन्छ यहाँ रथ तान्ने। निकै रमाइलो, रातभरि जागरण बस्छन् भक्तजनहरू, रथ तानिन्छ, घन्टी किर्लिङ किर्लिङ घट घट भनेर बच्चाहरूले अहिले पनि खेल्ने गर्छन्। किर्लिङ किर्लिङ घट घट पनि हामी सानोमा यहाँको त्यो दृश्यलाई खेल्थ्यौँ। त्यो घन्टीसँगै रथ तान्ने त्यो एउटा यहाँ तानिन्छ। निकै रमाइलो हुन्छ त्यो जात्रामा। तपाईँ पनि कार्तिक, यो कार्तिक अब लागिसक्यो भन्दा पनि हुन्छ, मेला लाग्छ, तपाईँ पनि आउन सक्नुहुन्छ। निकै रमाइलो हुन्छ। कार्तिक तृतीया होला सायद, परिवार तृतीया तृतीय सायद त्यही तिथिमा पर्ने गर्छ, मलाई एक्ज्याक्टली थाहा भएन। म आफ्नै सुरले तपाईँलाई क्यामेराको दृश्य देखाइरहेको छु। यो गणेश भीमसेन मन्दिर, यो थाक्रे गाउँपालिका धादिङ जिल्लाको कुडा नम्बर 9 को दृश्य दर्शन। दर्शन तपाईँ हुनुहुन्छ प्रोफाइल टेलिभिजनमा हुनुहुन्छ, अहिले मैले तपाईँलाई दृश्य देखाइरहेको छु। धादिङ जिल्लाको थाक्रे गाउँपालिका विभिन्न दृश्यहरू देखाइरहेको छु। यतिखेर म मन्दिर देख्नुभएको छ फ्रेममा, जो निकै चर्चित ठाउँमा आइपुगेको छु म। यो धादिङ जिल्लाको थाक्रे गाउँपालिका वडा नम्बर 9 को आचार्य पोखरी भनिन्छ यो ठाउँलाई। आचार्य पोखरी भनेको ऐतिहासिक पोखरी हो, यहाँ एउटा पोखरी थियो पहिला। हामीले सुन्नमा आएअनुसार यहाँको किंवदन्ती अनुसार एकजना किसानले गोछालो हिँड्दाखेरिको लौरोले पोखरी खनिएको, लौरोले पोखरी खनिएको भनेर भनिएको थियो। अहिले त्यो पोखरी मासिएको सदस्य पनि, त्यो पोखरीको ठाउँमा मन्दिर बनाइएको छ, शिवको मन्दिर बनाइएको छ। त्यो पोखरी, ऐतिहासिक पोखरी चाहिँ यहाँ देख्न सकिँदैन, जो निकै लोकप्रिय थियो। आचार्य पोखरी भनेपछि अहिले पनि त्यो ठाउँलाई आचार्य पोखरी भनेर चाहिँ भन्छ। त्यो ठाउँलाई चिनाउँदाखेरि यहाँ पिपलको रुख देख्न सक्नुहुन्छ तपाईँले, यहाँ पिङ हालिएको छ। यहाँ दसैँको बेला छ, यो चौतारो पहिलेदेखि पुरापुरकालदेखि नै थियो र यहाँ चाहिँ तपाईँको यो पोखरी, ऐतिहासिक पोखरी चाहिँ मेटिएको छ। यो प्रायः ठाउँहरूमा ऐतिहासिक कुराहरू मेटिने क्रम चलिरहेको छ र त्यहाँ कुनै आधुनिक किसिमको केही बनाउने अथवा त्यत्तिकै छाडिदिने कुरा छ। तर यहाँ एउटा मन्दिर त बनाएको छ, मन्दिर बनाउनु स्वाभाविक हो, राम्रो छ। तर यो जुन ऐतिहासिक पोखरी मेटिएको छ, यसलाई मेटाइएको छ, यो चाहिँ वास्तवमा राम्रो होइन जस्तो मलाई लाग्छ। इतिहास लेखेको कतिपयले आचार्य पोखरी भन्छ, पोखरी कता होला भनेर खोज्ने गर्छन्, यहाँ पोखरी भेटिँदैन। त्यो इतिहास लेख्ने पोखरी हामीले भेटिरहेका छैनौँ। यो पोखरी किन मेटे, किन मेटियो, यो त वास्तविक त थाहा छैन। यहाँका स्थानीय सरकारलाई थाहा होला। जो आधुनिक मन्दिर बनाइएको छ अहिले, शिवको मन्दिर बनाइएको छ यो आचार्य पोखरीमा, पोखरीमा ठ्याक्कै पारेर यो मन्दिर बनाइएको छ। पोखरी तल पोखरी थियो, पोखरीमा झारहरू उम्रिएको अवस्था देखिरहेको छु म तपाईँलाई, दृश्यमा देखाउँछु अलिकति। यो पोखरी यता पोखरी थियो, गहिरो पोखरी थियो, यहाँ पानी थोरै थोरै पानी देख्थ्यो। मेरो विचारमा यो पोखरीलाई नमेटिकन अथवा यो ऐतिहासिक पोखरीलाई जस्ताको त्यस्तै राखेर अझ यहाँ पोखरीमा
बारीकाल 12 महिना पानी नटुटाइकन राख्नु पर्ने जस्तो मलाई लाग्छ। तर त्यो नभनिकन अहिले पोखरी इतिहासको पोखरी अचारे पोखरी भनेर जुन त्यो नामले चिनिने पोखरी नै छैन, यहाँ मन्दिर बनाइएको छ। कुनै बेला हामी यहाँका स्थानीय सरकारसँग भेट्यौँ भने, हाम्रो उहाँसँग भेट भने हामी प्रश्न गरेछौँ, तपाईँको यो इतिहासलाई किन मेट्नु भएको, यो इतिहास तपाईँको चिनारी आचार्य पोखरी भनेर चिनेको चिनारी जुन पोखरी मेट्नु भएको छ र पुनः सल्लाह दिनेछौँ, यो पोखरी सक्नुहुन्छ भने निर्माण गर्नु होला। यहाँ मन्दिर भए पनि तल पोखरी पके पनि यहाँ पोखरी हुनसक्छ, अझ पोखरीको बिचमा मन्दिर भन्न अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यहाँ चिनेर राम्रोसँग यसलाई एउटा बजेटिङ गरेर बनाइयो भनेदेखि सायद यो इतिहास पुनः जीवित रहनेछ जस्तो मलाई लाग्छ। इतिहास मेट्नु राम्रो होइन, इतिहास त नमेटिने चिज हो जो चाहिँ सुनौला अक्षरले लेखिने कुरा। तपाईँलाई मैले जानकारी दिएँ, यो धादिङ जिल्लाको थाक्रे गाउँपालिका वडा नम्बर 9 पनि आचार्य पोखरी पण्डित पोवाभन्दा थोरै यता पर्छ, 10 मिनट हो। 10 मिनट आजको बसाइमा मैले तपाईँलाई विभिन्न ठाउँका रमणीय स्थलहरू मैले ठाउँहरू देखाएँ, जसमा थाक्रे गाउँपालिका धादिङ जिल्लाको वडा नम्बर 10 पनि मैले तपाईँलाई त्यो ठाउँको स्थलगत पनि तपाईँलाई अवगत गराएँ। मैले आजको बसाइमा तपाईँलाई कस्तो लाग्यो, सँगै मेरो टुर सँगै तपाईँ पनि घुम्नुभयो, तपाईँलाई कस्तो लाग्यो यो ठाउँमा? त यदि तपाईँ आउनु भएको छैन तपाईँ नै आउन सक्नुहुन्छ, रमाइलो छ। धादिङ जिल्लाको धार्केबाट तपाईँ माथि लागिसके पछाडि पनि यो ठाउँ आउन सकिन्छ, अथवा धुनुबेसी नगरपालिकाबाट पनि त्यो ठाउँमा तपाईँ त्यो छोड्दै नछोडी आउनु भने केवलपुर जीवनपुर हुँदै यो ठाउँमा जीवनपुर हुँदै तपाईँ यो ठाउँमा आउन सक्नुहुन्छ। जीवनपुर धादिङ जिल्लाको जीवनपुरबाट तपाईँ यो देउराली हुँदै जीवनपुर हुँदै यो ठाउँमा आउन सक्नुहुन्छ। यो अहिले ठ्याक्कै यो तपाईँको अहिले मैले तपाईँ जहाँ बसेर बोलिरहेको छु यो ठाउँ धादिङ जिल्लाको थाक्रे गाउँपालिका वडा नम्बर 10 पर्छ। दर्शन आजको विषय तपाईँलाई कस्तो लाग्यो? तपाईँ पनि यस्तै रमाइला ठाउँहरू घुम्नु भएको छ भने मलाई जानकारी गराउनु हुन म अनुरोध गर्छु। र यो विषयबाट बिदा हुने बेला भइसकेको छ, बाँकी पल तपाईँको शुभ रहोस्, जय होस्, नमस्कार।